राष्ट्रिय सभा सदस्य निर्वाचन एकल संक्रमणीय कि बहुमतीय मत प्रणालीको आधारमा गर्ने भन्नेमा दलहरूबीच विवाद भएपछि ढिलाइ भएको हो। अन्तत सरकारले पठाएको अध्यादेश राष्ट्रपति भण्डारीले प्रमाणीकरण गरेपछि सरकारले निर्वाचनको मिति तोक्ने तयारी गरेको छ। निर्वाचन आयोगको परामर्श अनुसार सरकारले माघ 25 गतेका लागि निर्वाचनको मिति तोक्ने तयारी गरेको हो। आयोगले निर्वाचनको तयारीका लागि 35 देखि 40 दिन लाग्ने जनाएको छ। निर्वाचन आयोगले अहिले आन्तरिक तयारी गरिरहेको छ। सम्भवतः नेपाल सरकारबाट 1-2 दिनमै निर्वाचनको मिति तोकिनेछ। यो चाहिँ अब आगामी माघ 25 गतेको लागि लगभग अब निर्वाचन आयोगले परामर्श दिएको मिति हो। त्यस कारणले गर्दाखेरि अब त्यो मिति घोषणा पश्चात चाहिँ यसको प्रक्रिया सुरु हुन्छ। 59 सदस्यीय राष्ट्रिय सभामा 56 जना निर्वाचनबाट निर्वाचित हुने र 3 जना राष्ट्रपतिले मनोनित गर्ने व्यवस्था छ। 753 स्थानीय तहबाट नगर प्रमुख उपप्रमुख गरी 1506 जना र 7 प्रदेशबाट निर्वाचित 550 जना प्रदेश सांसद गरी 2056 जनाले आफ्नो मताधिकार प्रयोग गरी राष्ट्रिय सभा सदस्यका लागि मतदान गर्न पाउनेछन्। मतदाता अर्थात् निर्वाचक मण्डलले प्रत्येक प्रदेशबाट 3 महिला, 1 दलित, 1 अल्पसंख्यक वा अपाङ्गता भएका र अन्य 3 जना गरी 8-8 जना सदस्य चुन्ने संवैधानिक व्यवस्था छ। प्रत्येक प्रदेशका स्थानीय तहका प्रमुख र उपप्रमुख एक किसिमका मतदाता जसको मतभार 18 रहेको छ भने प्रदेश सम्बन्धित प्रदेशका प्रदेशसभाका सदस्यको मतभार चाहिँ 48 हुन्छ। त्यस कारणले गर्दा हामीले निर्वाचन गराउँदाखेरि यो एकल संक्रमणीय पद्धतिबाट यो निर्वाचन प्रणाली तोकिएको हुनाले 100 बमोजिम हुन्छ र अब यो 2 मतभारलाई पनि अब हुने गरी हामीले निर्वाचनको व्यवस्थापन गर्नुपर्छ। तदनुरूप मतदान केन्द्र निर्धारण गर्नुपर्छ। मतपत्रको व्यवस्था 100 अनुरूप गर्नुपर्ने अवस्था छ। तथापि अझै प्रदेश राजधानी र प्रदेश प्रमुखको टुङ्गो लाग्न सकेको छैन। प्रदेश प्रमुख नहुँदा निर्वाचन आयोगले मत परिणाम बुझाउन पाएको छैन भन्ने राष्ट्रिय सभा निर्वाचनको मतदाताको रूपमा रहेका प्रदेश सांसदहरूको शपथ ग्रहण पनि हुन सकेको छैन।